यता फर्के रुमाल खोल सिगान फाल मगर्नी घन्टीवालीको बड्डोले आज मलाई 12 बजे भालुचोकमा बोलाएको छ त्यसलाई ध्वाल दिन म आज जाँदैछु यतिकै के जाने यार बाइक लिएर जानु पर्यो यो कोसिङ कहाँ जान्दैछ त म भालुचोकमा जाँदैछु त्यो केरोलाई ठिक पार्न खासमा ओहो त्यसो म पनि जान्छु नि त हो होइन त जान त जाने हो तर तेरो न लटासटा छ न अलिकति कानमा मुन्द्रा सुन्द्रा छ न ठुला ठुला साङ्ला बेर ठ्याक लगाएको छ होइन तर पनि केही छैन 5 चोटिको चाहिँ पुइ पर्छ त्यसलाई लिएर जान्छु नि त भालुचोकमा पनि आइपुग्यो त्यो मान्छे पो कता रहेछ होइन त्यो मान्छे खासमा कतातिर लुग्या रहेछ मलाई त बोलायो त्यसले कता रहेछ अब खासमा ए यतातिर रहेछ यो के हो ए तै हेर्नुहोस् मलाई मेसेन्जरमा बोलाउने बोल्दैन त यार ए लाट आऊ कि बाठा यो यता फर्के रुमाल खोल सिगान फाल ल जुन बोल्दैन त एकचोटि यसलाई अब धुवाले दिनुपर्छ कि क्या हो ए फर्क भने सुन्नुहोस् यसलाई एकचोटि धुवाल्नै दिनुपर्छ कि क्या हो यार एकचोटि हानेपछि मात्र यो बोल्छ कि क्या हो जे भयो एकचोटि दिइहाल्नु हान्छु त भन्ने हो तर खुट्टा हेर्दाखेरि पनि पसाङ्गियाको बेरठ्याको देख्छु ज्यान पनि उस्तै बान्नियाको रहेछ कपालमा पनि 6-7 रङ भरिया रहेछ ओहो यसले त मलाई उल्टै मार्छ कि क्या हो यार ओहो यो त मेरो आफ्नै चेलो पो रहेछ त धन्न माथि मसानको साथी गएछ धन्न माथि मसानको साथी गएछ